नमस्कार, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। आगामी विधानसभा चुनावलाई लिएर भारतीय जनता पार्टीले पहाडका 3वटा समष्टिहरूका निम्ति आफ्नो उम्मेदवार घोषणा गरेको छ। यसमा दार्जिलिङ समष्टिबाट निरज जिम्बालाई प्रार्थी बनाइएको छ भने कालेबुङबाट शुभ प्रधानलाई अनि खरसाङबाट बीपी बजगाईलाई टिकट दिइएको छ। यिनमा निरज जिम्बा दार्जिलिङ समष्टिका निवर्तमान भाजपा विधायक हुन् भने बीपी बजगाई अनि शुभ प्रधान करिब 1.5 महिनाको जेठो कान्छो हुँदै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट बीजेपीमा सामेल भएकाहरू हुन्। सर्वप्रथम त म भारतीय जनता पार्टी अन्तर्गत केन्द्रीय नेतृत्व विशेष गरी नरेन्द्र मोदी माननीय प्रधानमन्त्री अधीन केन्द्र सरकारको एउटा सर्वेक्षण दल अनि गृहमन्त्री अमित शाह महोदयको सर्वेक्षण दलको माध्यमबाट कालिम्पोङका जति पनि मेरा शुभचिन्तक थिए अनि कालिम्पोङ अन्तर्गत जिल्ला समिति मण्डल अध्यक्षहरू यहाँका विभिन्न भातृ सङ्गठन युवा नारी समूह जम्मै शक्ति केन्द्रका साथीहरू अनि बङ्गालका प्रभारी अन्तर्गत कैलाश विजयवर्गीजी श्री दिलीप घोष माननीय सांसद दाजु विष्ट उहाँहरूले मलाई यस योग्य सम्झिनुभयो र उहाँहरूले मैले गोर्खा जनमुक्ति मोर्चा छोडेपछि नै यो प्रस्ताव मेरो अघि राख्नु भएपछि पार्टीको सदस्यता ग्रहण गराएर कालेबुङबाट उहाँहरूले दीर्घ दिनको हाम्रो समस्याको समाधान हेतु कहीँ न कहीँ मेरो माध्यमबाट एउटा कालेबुङलाई नयाँ दिशा दिने अनि उहाँहरूको घोषणापत्रमा उल्लेखित कुराहरूलाई यसपालि राज्यको विधानसभा चुनावको घोषणापत्रमा पनि उल्लेखित गर्दै कालिम्पोङलाई एउटा नयाँ दिशातर्फ लाने क्रममा मलाई माध्यम बनाउने जुन अभिभावना दिनुभएको छ, विश्वास राख्नुभएको छ, त्यसको निम्ति म आभार व्यक्त गर्दछु। विशेष गरी अहिलेको समय तपाईँले विधायकको टिकट पनि अहिले पाइसक्नु भएको छ है। हजुर। अहिले कुन दललाई चाहिँ विशेष गरी चुनौतीपूर्ण तरिकाले अहिले हेरिरहनु भएको छ? अब यो साह्रै छोटो समयभित्र भारतीय जनता पार्टीको आफ्नो एउटा सर्वेक्षण दल छ अनि कालेबुङ जिल्ला समितिको आफ्नै एउटा उहाँहरू जति पनि आरएसएसका कार्यकर्ता साथीहरू छन्, जति पनि बिजेपीका मण्डल समितिका साथीहरू छन्, युवा नारी मोर्चाका साथीहरू छन्, उहाँहरूले परोक्ष रूपमा जुन सर्वे गरिरहेका छन् उहाँहरूको माध्यमबाट जो मलाई जान्नमा आइरहेको छ यहाँ प्रतिद्वन्दिता भन्ने त्यस्तो ठुलो साह्रै देखिएको छैन र लगभग बिजेपीको निम्ति एकतर्फा चुनाव नै हुन्छ भन्ने उहाँहरूको भनाइ छ अनि जिल्ला समितिलाई यो कुरामा विस्तारसँग आफ्नो सर्वेक्षण अगाडि राख्नेछ। यो कुरा पनि आज नै भनिहाल्न अलिक सजिलो हुँदैन किनभने पहिले त राज्य स्तरमा एउटा घोषणापत्र पहिलेबाटै जारी भइसकेको छ र जस्तो जस्तो अब म जिल्ला समितिका साथीहरूसँग पनि बस्नेछु अनि कालेबुङका हाम्रा मण्डल अध्यक्षहरू छन्, शक्ति केन्द्रका साथीहरू छन्, बिजेपीका युवा मोर्चाका साथीहरू छन्, नारी मोर्चाका साथीहरू छन्, उहाँहरूको तर्फबाट आफ्ना क्षेत्रीय समस्याहरू जति छन् समाधानहरू छन् अनि घोषणापत्र धेरैजना साथीले घोषणापत्र जारी पनि गरे। जुन कुराहरू 3 वर्ष अगाडि उहाँहरू सत्तामा थिए उहाँहरू गर्न सक्ने कुराहरू थिए तर घोषणापत्रमा मात्र सीमित राख्नुभन्दा जस्तो जस्तो समय आउँदैछ त्यो अनुसार देशकाल परिस्थितिहरू काम गर्दै जाउँ न अनि घोषणापत्र अहिले नै हामी सार्वजनिक गर्न चाहँदैनौँ अनि कालेबुङलाई लिएर मेरो जुन उद्देश्यले म आज यो विधायकको चुनाव मैदानमा उत्रिएको छु त्यो म समय आउँदा सार्वजनिक गर्दै जानेछु। बीजेपीलाई जनताले भोट किन दिनु? किनभने हामीले 107 वर्षकोबाट सुरु गऱ्यौँ, अहिले झन्डै 114 झन्डै 120 वर्ष जस्तो भयो होला, 116 जस्तो वर्ष जस्तो भयो होला हाम्रो दीर्घ दिनको आन्दोलनको कुराहरू गरेको अनि माग्ने हामी हौँ, दिने त केन्द्र सरकारै हो र अहिले पनि 24सम्म केन्द्रको सरकार छ अनि 24 पछि पनि अर्को सरकार केन्द्रमा बन्निने क्रममा रहेको हामीले देखिरहेका छैनौँ। त्यसो गर्दाखेरि आज त्यही सरकारको दलको हिस्सा भएर जाँदाखेरि आफ्नो जातीय भावना जनआकाङ्क्षालाई पनि कहीँ न कहीँबाट जीवितै राख्ने किनभने त्यो बुँदाहरूमा जुन घोषणापत्रहरूमा संकल्पपत्रमा उल्लेखित छ त्यसलाई कहीँ न कहीँ गएर जनमतको माध्यमबाट त्यसलाई जीवित राख्ने पनि यो कोसिस हो। 2019मा बिजेपीले आफ्नो संकल्पपत्रमा पीपीएसको कुरा निकालेको थियो र अहिलेको राज्य विधानसभालाई लिएर पनि पीपीएस त्यहाँनिर अन्तर्भुक्त गरिएको छ। यसलाई को इन्सिडेन्ट मान्नुहुन्छ कि यो पार्टीको रणनीति नै हो?
यसलाई अहिले यति ठुलो प्रश्नको उत्तर दिनको निम्ति म आफैलाई धेरै सानो लाग्छ। अहिले त केवल मेरो नाम मात्र सार्वजनिक भएछ बिजेपी प्रार्थीको रूपमा, र त्यसले गर्दा यो सानो भर्खर उड्दै गरेको शिशुलाई तिमी पछि कलेज पास गरेर के काम गर्छौ भनेर सोधेको जस्तो हुन्छ। साह्रै छिटो हुन्छ यो प्रश्नको उत्तर दिन मलाई। यदि कालेबुङमा नेतृत्वको दृष्टिकोणबाट, एक शिक्षकको दृष्टिकोणबाट, अनि अब आएर एउटा अतीतमा बिजेपीको कहीँ न कहीँ हामी गठबन्धनमा थियौँ, तर आज त म स्वयं बिजेपीकै एक कार्यकर्ताको रूपमा सहभागी भएर प्रार्थीको रूपमा आफ्नो जातीय मुद्दासहित क्षेत्रीय मुद्दालाई पनि अनि कालेबुङको पूर्वाधारलाई पनि अवलोकन गरेर एकचोटि, जस्तो जापका साथीले एकचोटि एक मौका जापलाई भनेर भनेका थिए, एक मौका चाहिँ कालिम्पोङको दृष्टिकोणबाट हामीले केवल एउटा नेतृत्वलाई जन्म दिने भन्ने मात्र होइन। हुन त विधायकको हातमा त्यस्तै ठुलो धेरै पावर फङ्सन हुँदैन है, विधायकको सीमित कोष हुने गर्छ। तर एउटा सरकार बनिँदै गरेको क्रममा अनि केन्द्र सरकारको तर्फबाट पनि एउटा प्रस्ताव आउँदाखेरि यो कालेबुङलाई एउटा नयाँ दिशातर्फ लाने क्रममा सायद यसपालिको बिजेपीलाई तपाईँहरूले जुन मतदान गर्नुहुन्छ त्यो चाहिँ केवल एउटा विधायक बनाउने मतदान मात्र नभएर भारतीय जनता पार्टीकै सिम्बलमा भारतीय जनता पार्टीकै प्रार्थीलाई भोट दिएर चाहिँ आज पनि केन्द्र सरकारप्रति हाम्रो आस्था विलिन भएको छैन भन्ने कालेबुङवासीले त्यो सचेतता 2019मा जस्तै राख्छन् भनेर हामी आशा गर्छौँ। अन्तिम प्रश्न है, भारतीय जनता पार्टी जो अघिबाटै कालेबुङ डिस्ट्रिक्ट कमिटीमा थियो है, उहाँहरू बिचमा कहीँ न कहीँ उहाँहरू अलिकति नाखुस भएको है, तपाईँ पार्टीमा आउनुभयो, फेरि टिकट पनि पाउनुभयो, त्यसले गर्दा उनीहरू कहीँ न कहीँ असन्तुष्ट भएको कुरा पनि सुनियो। सार्वजनिक रूपले आएन, तर पनि यो कुरा चाहिँ आयो, दमित स्वरमा भए पनि आयो। त आफ्नो साथीहरूलाई के भन्नुहुन्छ? पहिलो कुरो त मैले यो टिकट स्वीकार गर्नु अनि भारतीय जनता पार्टीको प्रस्ताव यो स्वीकार गर्नु मेरो कुनै राजनैतिक सङ्कुचित विचारधारा लिएर मैले निश्चय गरेको होइन। अनि म यो सबै कुरो तपाईँहरूलाई प्रेस माध्यम सार्वजनिक गर्न चाहदिनँ। ती साथीहरूसँग म बस्नेछु, आज भोलि भित्रै बस्नेछु, बसेर म विश्वस्त छु कि मैले यो भारतीय जनता पार्टीको प्रार्थी या उम्मेदवारिता स्वीकार गर्नुको पछि मेरो जुन उद्देश्य छ त्यो उद्देश्य बुझिसकेपछि साथीहरूले मलाई सहर्ष स्वीकार गर्नेछ। यसरी नै अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले आज सारा अन्दाज र अड्कलहरूलाई दरकिनार लाउँदै आगामी विधानसभा चुनावको निम्ति आफ्नै प्रार्थीहरू खडा गरेको छ। दार्जिलिङमा आयोजित प्रार्थी घोषणा समारोहमा पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङले पहाडका 3वटै समष्टिहरूका निम्ति दलीय टिकटको घोषणा गर्दै दार्जिलिङ समष्टिबाट पिटी ओलालाई उम्मेदवार बनाएका छन्। यस्तै प्रकारले कालेबुङबाट पार्टीका जिल्ला समिति अध्यक्ष डाक्टर आरबी भुजेललाई प्रार्थी बनाएका छन् भने खरसाङबाट पूर्व सभासद नरबुजी लामालाई उम्मेदवारिता प्रदान गरेका छन्। हाम्रो पक्षबाट, हजुरहरूको पक्षबाट, गोर्खे सन्तानको एक-एकजना घर परिवारको पक्षबाट भोलिको भविष्य निर्धारण गर्नको लागि यो खदा र उहाँको नामावली मैले घोषणा गर्न गइरहेको छु। दार्जिलिङ कन्स्टिट्युन्सीबाट पिटी ओलाज्यूलाई पिटी ओलाज्यू 2017मा पनि भयानक स्थितिमा दिल्लीको प्राङ्गणबाट उहाँलाई एरेस्ट गरेर आफ्नो जातिको स्वाभिमान बचाउनको लागि उहाँले जुन प्रकारले मेहनत र परिश्रम उहाँले गरेर उहाँले सक्षम भएका थिए र उसको आज यो खदा लगाएर उहाँलाई म प्रार्थना गर्न चाहन्छु कि लु भाइ, यो खदा तिम्रो निम्ति भोलि सम्पूर्ण जातिको निम्ति तिमीलाई शिरोभार दिएका छु। यसलाई यही प्रकारले ग्रहण गर्ने सबैले ताली मारेर स्वागत गर्नु।
सम्पूर्ण खरसाङवासीले टोटल कमान बस्ती सिन्कुना बगान क्षेत्रहरूमा सबै मेरो महानुभावलाई म धेरै शुभकामना राख्दै म आज यो खदा र टोपी पहिनाउन गइरहेको छु भाइ नर्बु लामाज्यूलाई। भाइ नर्बु लामाज्यू उहाँलाई म यो खदा अर्पण गर्दैछु। सबैले तालीको धुनमा स्वागत गरिदिने। भाइ नर्बुलाई सबै महानुभावले स्वागत गरेर उहाँलाई सम्मान गरिदिने। नर्बु लामाज्यू आज टिकट वितरण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष विमल गुरुङ अत्यन्तै भावुक देखिएका थिए। रोदनयुक्त स्वरले उनले आज आफ्नो सम्बोधन सुरु गर्दै उनले तर जित मोर्चाकै हुने भरोसा दिलाएका छन्। उनले घोषित उम्मेदवारहरूलाई खादा तथा नेपाली टोपी लाउँदै दलीय टिकट प्रदान गरी जितेर आउने शुभकामना दिएका छन्। उपस्थित मेरो प्यारो आमा बाबाहरू, मेरो भाइ बहिनीहरू, मेरो छोराछोरीहरू, आज यहाँ बसेर केही बोल्न गइरहेको छु। तर आज मलाई यहाँ लाग्यो यो छातीमा यहाँ लाग्यो मलाई। 3.5 वर्ष तपाईँको दिन थियो, बलिदान दिए, योगदान दिए तपाईँहरूको निम्ति। 3.5 वर्ष मलाई कसैले भेट्नु भएका थिए, कसैले देख्नु भएका थिए। तर आज म कसैको भविष्य बनाउन जान्दैछु। कसैको भविष्य बनाउन जान्दैछु जसले पनि आज यो टोपी शिरमा पहिरिन्छ उसले कहिले
अनि मेरो शिर ढाल्ने कोसिस नगरिदिनु होला। अगर मेरो शिर ढल्छन् पनि गोर्खा जातिको शिर ढलेको म अनुभव गर्छु। हिजोसम्म जे जस्तो प्रकारले बिते तापनि, जे जस्तो प्रकारले रहे तापनि, जे जस्तो सहे तापनि, अब उपरान्त यो पहाडको भविष्य बनाउनको लागि आज यहाँबाट नामावली घोषणा गर्दैछु र भविष्य तपाईको हातमा यो पहाडको छ नि, वो त एउटा माध्यम मात्र हो। बाटोबाट पनि एउटा माध्यम मात्र हो। यो बाटो बनाउँदाखेरि हिँड्ने मेरो सन्तानको निम्ति मैले भविष्य खोज्नको लागि तपाईँलाई पठाउँदैछु यहाँबाट। तर अघिका दिन जस्तै छलकपट कतै पनि नहोस् है। यो अन्तिम मेरो अन्तिम हो। साह्रो दुख्यो मलाई आज 3.5 वर्षको पश्चात तपाईले मलाई पाउनुभयो। आज मैले नयाँ भविष्य बनाउनलाई आज यहाँ उभिएका छु। सबैलाई आज यहाँ आएर यो सभामा आउनुभएकामा सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। बिहानै उठेर मैले सबैभन्दा ईश्वर भगवानलाई स्मरण गरेँ, सूर्यलाई स्मरण गरेँ, अनि यो 3 जना क्यान्डिडेटको लागि म भगवान महाकाल बाबामा तारा देवीमा गएर मैले प्रार्थना चढाएँ। सबै पहाड तराई डुवर्सको मानिसहरूको भविष्यको लागि जे पनि गर्न जान्छौँ, जे पनि गरेर लान्छौँ, कतै पनि छलकपट नहोस् है हे माता भनेर आएँ म। र आज म यहाँ बस्दाखेरि तपाईँको मन हृदय सबै कुरो बुझ्दा कति माया गर्नुहुन्छ तपाईँले मलाई। केही त छैन मेरोमा। हिजोको दिन थिए त्यति बेला तपाईँ यसरी नै आउनुहुन्थ्यो। आज छैन, केही पनि छैन, तर पनि तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। त्यसको आधार एउटा विश्वास म प्रतिको, माया प्रतीक हो। यो विश्वास र यो माया कहिले पनि ढल्न दिने छुइनँ मेरो तर्फबाट, कहिले पनि झुक्न दिने छुइनँ यो तर्फबाट। यही हजुरलाई बिन्ती भाव म आज चढाउन चाहेका छु र सबैलाई मेरो कोटी कोटी प्रणाम टक्राउँदै देवी देउराहरूलाई, इष्ट देवतालाई, सबै महागुरुदेवलाई प्रार्थना चलाउँदै अब केही म भन्न गइरहेका छु। ध्यानपूर्वक तपाईँले सुनिदिने, तपाईँले याद गरिदिने। हामी यहाँ यो पहाडको क्षेत्रीय पार्टीलाई बचाउनु छ, क्षेत्रीय विषयलाई बचाउनु छ, क्षेत्रीय वातावरणलाई बचाउनु छ। त्यसले गर्दाखेरि हामीले जे होला हामी कम्मरै कस्नुपर्छ। हामीले नेसनल कुरोहरूलाई अहिले घरि नहेरेर, नेसनल पार्टीहरूलाई अहिले घरि नहेरेर हाम्रो क्षेत्रीय विषयलाई याद गर्नुपर्छ भनेर आज हामी आफै आफ्नो पार्टी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट अनि यो तिरङ्गा झन्डाको पक्षबाट
हामीले हाम्रो आफ्नै क्यान्डिडेट यो भूमिमा उतारेका छौँ। भोलिको दिनदेखि जब यो क्यान्डिडेट सडकमा गाउँघरमा गएका हुन्छन् त्यति बेला तपाईँहरूले माया गरिदिनु, आशीर्वाद दिनु, यही चिज तपाईँलाई म भन्न चाहन्छु। जो पनि क्यान्डिडेट आज घोषणा हुन्छन् हो उसैकोमा पैसा रुपियाँ छैनन्। तपाईँलाई गाडी घोडामा चढाएर घर हिँड्ने पैसा हाम्रोमा छैनन् होला, तर हाम्रोमा माया छ, हाम्रोमा स्वाभिमान छ, हाम्रोमा इज्जत छ। अरू जस्तो ढोल पिटेर हामी ठुल्ठुला भाषण गरेर फल्ना दिसका दिन्छु र यो गर्छु भन्नु आज चाहँदैनौँ, सक्दैन पनि। आज आफूले रुचाएको घाँस मात्रै खान पर्छ, नरुचाएको घाँस खानु उचित होइन। त्यसले गर्दाखेरि अहिले समय नै यस्तो छ कि हामीले त्यति नै बोल्न पर्छ, त्यति नै जान्न पर्छ। र मलाई फर्को लागेको चाहिँ के भने आज क्षेत्रीय पार्टी नरलाए जस्तो स्थिति भइसक्यो यो पहाड तराई डुवर्समा। अघि बिहान मात्र बिजेपी पार्टीबाट घोषणा भए, अनि घोषणा दार्जिलिङ कालिम्पोङ खरसाङबाट घोषणा गरे प्रार्थीहरू। एउटा प्रार्थी खरसाङबाट घोषणा गरे, मलाई चुडाएर लगेको व्यक्तिलाई घोषणा गरे। अर्को कालिम्पोङको व्यक्तिलाई घोषणा गरे, मेरै अङ्गबाट चुडाएर लगेको व्यक्तिलाई घोषणा गरे। एउटा व्यक्तिलाई घोषणा गरे जसलाई नेपालको प्राङ्गणमा 7 ताल खुट्टा ढोकेर मैले टिकट दिएको थिएँ, उसलाई घोषणा गरे। र नेसनल पार्टी आज भारतीय जनता पार्टीको मलाई कतै पनि डर छैन। मलाई कतै पनि भारतीय जनता पार्टीको सँग मलाई डर छैन, किनभने उनीहरूकोमा एउटा क्यान्डिडेट त निकाल्नु नसक्दो रहेछ। सोच्नुहोस् न, एउटा क्यान्डिडेट भारतीय जनता पार्टीको आफ्नो क्यान्डिडेट त निकाल्न नसक्दो रहेछ। अर्काकोबाट चोरेर लुटेर लगेको क्यान्डिडेटलाई उठाउनु चाहँदो रहेछ भनेपछि दार्जिलिङ कालिम्पोङ खरसाङमा भारतीय जनता पार्टीको के अस्तित्व छ, के रहन्छ, अनि हिजोको दिनमा हामीले गर्दा के थियो, के रहेको थियो, यो स्पष्ट आज मान्छेको अगाडि छर्लङ्ग भएका छन्। लुकाएर लुकाउन सकेनन्, बुझ्यो। धन्यवाद छ भारतीय जनता पार्टीलाई पनि। तपाईहरूसँग 15 वर्षको जिन्दगी हामीले काट्यौँ, तपाईहरूसँग 15 वर्षको जिन्दगी काट्यौँ, तपाईहरूसँग माया मोहमा बस्यौँ। तपाईलाई 3 ताल हामीले एमपी बनाएर पठायौँ, 1 ताल बाई इलेक्सनमा एमएलए बनाएर पठायौँ। हजुरहरूलाई धन्यवाद छ। तपाईको नेसनल पार्टी 21-22 वटा स्टेटमा भएको एउटा स्टेटमा चिफ मिनिस्टर भएको पार्टी, तर दार्जिलिङ पहाडमा, कालिम्पोङ पहाडमा, आज खरसाङ पहाडमा तिम्रो आफ्नो क्यान्डिडेट पनि तिम्रो आफ्नै पार्टीको दलबाट तिम्रो सक्छ। म चाहिँ नेसनल पार्टी हो भनेर कहिले पनि भन्न चाहदिनँ। यो एउटा हामीलाई भारतीय जनता पार्टीसँग यति साह्रो लज्जित भएका त आज झन्। अनि मैले बार बार भनेका थिएँ क्षेत्रीय पार्टी बाँच्नुपर्छ, क्षेत्रीय पार्टी रहनुपर्छ। आज पहाडमा सीपीआरएम पार्टी छ, गोर्खा लीग पार्टी छ, जेएलएफ पार्टी छ, गोर्खा जनमुक्ति मोर्चा पार्टी छ। हामीले आफ्नो गरिमा राख्न आफैले सक्न पर्छ आफ्नो क्षेत्रीय पार्टीको वातावरणबाट। तर आज जेएलएफ पार्टी, जुन पार्टीले हिजोसम्म भारतीय जनता पार्टीसँग गठबन्धन गरेर हामी प्रार्थी दिएका हुन्छौँ, लडेका हुन्छौँ भन्यो, तर आज 3 वटा जग्गामा एउटा जेएलएफको प्रार्थी देख्न सकेनौँ। धिक्कार छ यो चिजलाई, यो समयलाई धिक्कार छ। एउटा क्यान्डिडेट जेएलएफ पार्टीबाट दिनु नसक्ने पार्टी, हिजो
हिजोको दिनमा पहाडमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ छैन भन्ने कुरा गरेका थिए 2019 को इलेक्सनमा। 2000 इलेक्सनमा छैनन् भन्ने कुरा राखेको थिए, तर आज पहाडमा तीनैवटा थुम्कामा जेलले पार्टी छैन भन्ने प्रमाण भयो। छैन भन्ने प्रमाण भयो, किनभने भारतीय जनता पार्टी अब चिन्नु होइन तपाईहरुले। भारतीय जनता पार्टीलाई अब तपाईले चिन्नु भयो होइन, जान्नु भयो होइन। अब जेलको भाइ बहिनीहरूले जान्नु भएन तपाईको काँधमा चढेर तपाईलाई कति युज गर्यो। यसरी नै मलाई मेरो काँधमा चढेर 15 वर्ष आज युज गर्यो मलाई। तर पनि मैले कहिले पनि बीजेपी भएर देखाइन, मेरो स्वाभिमान बेचिन, मेरो इज्जत बेचिन। दुख्यो मलाई, पीर मार्गा भयो, कष्ट भयो, त्राई भयो, तर मैले कहिले पनि भारतीय जनता पार्टीमा जोइन भएर आज काम गर्न चाहिन। कति अफर गरे, कति रिक्वेस्ट गरे, मैले चाहिन। यो पाली चाहिँ कतै पनि धोका नहोस्, कतै पनि तपाईले बिक्री नभइदिनुहोस्, कतै पनि कसैले उस्काउँछ भने तपाईहरु घर छोडेर अर्को घरमा उफ्रेर नजानुहोस्। आफ्नै घरमा चाहे भत्केको होस्, चाहे भित्ता टालेको होस्, खुड्किलो आज विभिन्न खाडालाई होस्, कष्ट पीर मार्गाई होस्, आफ्नो घरमा आफ्नो घर भन्ने घरै हुन्छ। पराएको घरमा त पाहुना मात्र गएका हुन्छन्, अर्काको घरमा त पाहुना मात्रै गएको हुन्छन्, आफ्नो घर घरै हुन्छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष श्रीमान विमल गुरुङज्यूले भर्खरै पार्टीको केन्द्रीय कार्यालय मालिधुराबाट 2021 बङ्गालको विधानसभालाई लिएर गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ, कालिम्पोङ, खरसाङको उम्मेदवारको घोषणा गर्नुभएको छ। अनि कालिम्पोङबाट डाक्टर आरबी भुजेल सरलाई उम्मेदवारको रूपमा पार्टीले चयन गरेकोमा कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, अन्य भातृ सङ्गठनको पक्षबाट उहाँलाई हामी शुभकामना अनि बधाई दिँदै अनि अध्यक्ष महोदयलाई कालिम्पोङको निम्ति उचित उम्मेदवार दिनुभएकोमा धन्यवाद प्रकट पनि गर्दछौँ। अनि हामी हिजो पनि एउटा परिवार थियौँ, आज पनि एउटा परिवारको रूपमा छौँ, भोलि पनि एउटा परिवार भएर जस्तो सुकै समस्या होस्, आँधीबेहरी आओस्, हामी चट्टान जस्तो भएर कुनै पनि परिस्थितिको सामना गर्नेछौँ। अनि कुनै पनि हालतमा पहाडको तीनवटै थुम्काबाट हाम्रो उम्मेदवार दार्जिलिङबाट पिटी ओला, खरसाङबाट नर्बु लामा अनि कालिम्पोङबाट डाक्टर आरबी भुजेल सरलाई हामी भारीभन्दा भारी मतले, सबैभन्दा बेसी मार्जिनले जिताएर बङ्गालको विधानसभामा पठाएर अनि गोर्खाले यत्रो दिनसम्म भोगेको दीर्घकालीन मागलाई समाधान गर्नको निम्ति अनि पहाड तराई डुवर्सको राजनैतिक स्थायी समाधानको निम्ति उहाँहरूले अवश्य निकट भविष्यमा काम गर्नेछ भन्ने विश्वास राख्दै उहाँहरूलाई फेरि पनि हामी शुभकामना अनि बधाई दिँदछौँ।